Halo, namaste. Rasa kacau terbalai dari jelingko kanan di YouTube channel ma. Rasa aja kok video macam apa terbalai dekho nunggu ya guys tuh. Kita pasti terbalai. Hari sok nunggu eksa. Amlo saat ini preman ko bivah ko video tuh. Rasa sih dini ko yo pani kurang ho, kotha ho banu ay. Rasa teh dini sih, kami bivah ko karya kram sempurna. Soke pasca sih, kami alih kedit time pay ko karena sih. Kami sih alih pelti lah ya. Saat ini ko gardin 10 menit ko bat marah aja. Barat koi pertama ani isi aja dosro airo. Power station nirman gak bahaya kok ay, ada citra bung aero project bener, tapi ada thai sa kati jalan lain, thai na bahaya kok depan ini, ya nuala, ani thai bahaya kok depan ini ya nuala, ya video saya, ekdom ini dah misa, ada kiki cost loh sa, cost di nirman gak dia kerja, ini sempurna video mata pada ya spare ma, dekau nih sih video ma ay, ada bidra gak ramil, tuh, titi bela kesamai macam kotor kotor, falam kok mesin harus jalan gak dikasa, titi bela kiki tes tuh sajilo sahden orang pun tiennai, asal mau kurasa tiola ekse malai. एकदमै मजाको छ यो भिडियो चाहिँ हेर्नुस् होला है एकदमै राम्रो छ यो भिडियो आम हो रनिंग त दामी रहेछ त गीत गर्दै नि खिचेको छ ह खिचिराख्छौ ओरालो रनिंग एट रनिंग गीत ल ल त अहिले चाहिँ हामी गइरहेको छौ सित्राबुङ हाइड्रो प्रोजेक्ट हामी यस्तो छ बाटोहरु चाहिँ आम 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 हाम्रो बाइक कुदाइरहेको छ हाम्रो भाइले यस हेलो Bola karna sabai karna bari bari rai kisai sari ai bari sabai kisai hal kami ni rai steel bridge tore ra abai sai ada pujak pakko pukuna ada kisai kisung jalan punya awal sai sari अहिले चाहिँ हामी आइपुगेका छौँ एसियाको चाहिँ दोस्रो अरे अन्त भारतको चाहिँ प्रथम हाइड्रो प्रोजेक्टमा यहाँ हामी घुम्दैछौँ साथीहरू अगाडि बढिरहेको छ है यहाँ चाहिँ पानी जम्मा हुँदो रहेछ र यहाँबाट चाहिँ तल फोर्स दिएर चाहिँ विद्युत उत्पन्न हुन्छ भन्छ हामी जाँदैछौँ यहाँको लोकल टुरिस्ट गाइडसँग यस्तो रहेछ है तपाईँलाई देखाउँदैछु है त यसरी चाहिँ यो क्यानल बनाएर चाहिँ है माथि गङ्गा मैया अथवा रक गार्डनको पानी चाहिँ यहाँनिर लिएर यसरी है लगेको रहेछ यही पानीद्वारा चाहिँ प्रथम भारतको चाहिँ हाइड्रो प्रोजेक्टबाट बिजुली उत्पन्न गरेको रहेछ र यो चाहिँ रहेछ है ब्रिटिस कालमै बनिएको बत्तीकल भन्छ साँगो बत्तीकलको चाहिँ तपाईँको यो साँगो रहेछ होइन यहाँबाट चाहिँ दुईवटा पाइपबाट चाहिँ माथि गङ्गा मैयाको खोला अथवा सानो खोल्सालाई चाहिँ पानी ल्याइएको रहेछ यता यसरी मजाले यता चाहिँ जानु सक्दैन खालि पुरा काठहरू मकिसकेको रहेछ है यस्तो रहेछ यता पनि छ हाम्रो साथी होइन तपाईँको अलिकति च्यानलको नाम पनि बताइदिनुहोस् एकअर्कालाई सपोर्ट हुने होइन एकअर्का सपोर्ट र तपाईँले भिडियो गर्दैछ केटाजी तपाईँ हेर्न सक्नुहुन्छ मेरो च्यानलको नाम चाहिँ द हिल वाइब्स पाउनुहुन्छ तपाईँले यसमा चाहिँ प्रायः जस्तो चाहिँ मोटो भ्लग अनि ट्राभल भिडियोजहरू पाउनुहुन्छ त्यसमा साथमा चाहिँ अरू पनि भिडियो जस्तै आज हामी आएको छौँ यहाँनिर चाहिँ बत्तीकलमा है बत्तीकलमा आएका छौँ तपाईँले त्यो च्यानललाई पनि साथीको च्यानललाई पनि अनि द हिल वाइब्सलाई पनि सब्सक्राइब राम्रो राम्रो कन्टेन्ट छ उहाँ साथीको पनि यस्तो छ लोकल टुरिस्ट गाइडहरू यता दुईजना खदा लाउने हुनुहुन्छ है यता
बत्ती उत्पादन हुन्छ हो तर अब अहिले चाहिँ धेरै साल भयो अब यो कतिवटा मेसिनहरु अब त्यो उयो छैन त्यसले गर्दाखेरि अहिले बन्छ है हजुर तर बनिने वाला चाहिँ छ यो बनिने वाला अब यसलाई फेरि रि उयो गरेर चाहिँ यो चाहिँ एउटा ठुलो टुरिस्ट स्पटै बनिने एउटा कहिले काही आइरहनु हुन्छ एसियाको चाहिँ दोस्रो है यो एसियाको दोस्रो हजुर भारतको चाहिँ प्रथम प्रथम हजुर यस्तो ऐतिहासिक कुरा हो यो त यस्तो छ यो चाहिँ इन्टेक है यो चाहिँ पानी जामिएर चाहिँ तल गएर चाहिँ बिजुली उत्पन्न हुँदो रहेछ अब त्यहाँनिर जाँदैछौँ हामी है यस्तो छ है त हेर्नु गर्नुहोस् यहाँको जग्गा जस्तो रहेछ मजाको छ अनि बसेको जग्गा रहेछ है यस्तो छ यहाँनिर लिचीको बोट रहेछ ठुलो र त हामी चाहिँ गइरहेको छौँ अहिले यस्तो मजाको रहेछ दामी रहेछ साथीहरू अगाडि बढिरहेको छ तपाईँहरूले मैले माथि देखाएको थिएँ इन्टेकमा पानी जमिएको त्यो चाहिँ यो फलामको ठुलो पाइपद्वारा चाहिँ तल जाँदो रहेछ हेर्नुहोस् साउन्ड सुन्नुहोस् स्यारेर गइरहेछ तल जानुपर्ने रहेछ त हामी चाहिँ अब पुग्नु आँटेको छौँ है जहाँबाट चाहिँ पावर उत्पन्न हुन्छ है बिजुली उत्पन्न हुने स्थानमै हामी चाहिँ पुग्न आँटेको छौँ अब यहाँ रहेछ त्यति बेलाको जमानामा होइन आम्मामा सबै सामानहरू आवश्यक सामग्रीहरू चाहिँ घोडाले नै बोकाएर हुन्छ कि मान्छेलाई बोकाएर चाहिँ अब ब्रिटिसहरूले निर्माण गरेको रहेछ है यही रहेछ हाइड्रो प्रोजेक्ट चाहिँ सितराबुङको यस्तो रहेछ यस्तो रहेछ यस्तो ल इन्डियाको चाहिँ फर्स्ट रहेछ होइन अघि भनिसकेको छु 10 नोभेम्बर 1897 स्थापना भएको रहेछ नि त ओपन भएको रहेछ यस्तो छ रहेछ यहाँ रहेछ पुरा मेसिनहरू चाहिँ यहीँबाट चाहिँ पावर जेनेरेट हुँदो रहेछ है साथीभाइ यस्तो रहेछ सही मेसिनहरू चाहिँ हो हजुर यो हो यो चाहिँ अब पानी आउँछ कुपबाट पानी आउँछ र आएर ए यो भित्र फ्यान छ यो सानो फ्यान छ त्यसले कभर गर्छ यो घुमाउँछ घुमाएपछि यो फ्यान घुम्छ त्यहाँ मोटर छ डाइनेमा त्यसलाई घुमाउँछ त्यहाँबाट बत्ती निस्किन्छ अहिले पनि चल्दैछ त अहिले चल्दैछ चल्दैछ है अहिले यहाँबाट कहाँ कहाँ जान्छ बत्ती अहिले अहिले चाहिँ यो कम्ती छ तपाईँको भोल्टेज अहिले त्यति दिँदैन पहिलाको मजिक मजिक मात्रै होला है मजिक मात्रै कहाँ कहाँ मजिकमा पनि दिँदैन पनि मिसिन चल्नु यताको वरिपरि लाइफको लागि चाहिँ यहाँ माथिपट्टि बङ्गलोतिर यहाँबाट हुन्छ हुनुसक्छ र दिएको छैन होइन यो मिसिन यहाँ यो मिसिन घुमाउँदोरहेछ नि त यस्तो रहेछ है यस्तो रहेछ साथीभाइ हेरौँ है सबभन्दा आश्चर्यजनक कुरा चाहिँ यो ठुल्ठुलो यत्रो यो फलामको मेसिनहरू चाहिँ कसरी चाहिँ ल्याएर त त्यसमा त है त्यति बेला चाहिँ है कुनै न बाटोको राम्रो त्यति बेला सुविधा थियो होइन बडो अचम्मको कुरा चाहिँ यो लाग्यो है मलाई चाहिँ यत्रो छ होइन फलामहरू आम्मामा सानो सानो चाहिँ तपाईँले भिडियोमा त कम्ती सानो मसिनो देख्नुहुँदैछ होला तर बहुत ठुल्ठुलो रहेछ त्यस्तो छ एकदमै आश्चर्यचकित बनाउने कुरा चाहिँ त्यो लाग्यो मलाई चाहिँ बाफ्रे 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 यस्तो रहेछ है हेर्नुहोस् सितराबुङको हाइड्रो प्रोजेक्ट ए हाइड्रो यो चाहिँ है एसियाको दोस्रो र भारतको चाहिँ प्रथम हाइड्रो प्रोजेक्टमा चाहिँ मैले हामी उभिरहेको छौँ अहिले हाइड्रो पावरमा चाहिँ
टक्कै यहाँ सिँढी रहेछ यहाँबाट गएर यस्तो यो माथिको बरन्डाबाट चाहिँ ब्रिटिसहरूले चाहिँ के कस्तो यो मिसिनहरूले काम गरिरहेको छ कि गरेको छैन कि कसरी सञ्चालित भइरहेको छ है त्यो चाहिँ मजाले यो माथिबाट चाहिँ अवलोकन गर्थ्यो अरे भन्नुहुँदैछ यहाँको हाम्रो दाजुले यस्तो छ है अति दुर्लभ स्थान है यो चाहिँ ऐतिहासिक स्थान यहाँबाट चाहिँ दामी दृश्य अवलोकन गर्ने स्थान चाहिँ यहाँ रहेछ यस्तो रहेछ मजाको देख्दोरहेछ है आम्मामा यस्तो रहेछ नि त ब्रिटिस कालमा स्थापना भएको यहाँनिर रहेछ सानो झोलुङ्गे पुल जो पनि एकदमै भिर्न अवस्थामा पुगिसकेको रहेछ यतै थिएछ त्यो पनि पुरै भइसकेको रहेछ यस्तो रहेछ तपाईँहरू यो स्थानलाई देखेर पनि अन्दाजा गर्न सक्नुहुनेछ कस्तो कठिनाइ भोगेर चाहिँ यो हाइड्रोप्रोगे चाहिँ स्थापना गरेको थियो होला त है बाफले बाफले जग्गा चाहिँ यहाँनिर सुनसान रहेछ यहाँ चाहिँ यहाँको दाजुले भन्नुभएको यहाँ चाहिँ दिउँसै तर्साउने पनि सम्भावना रहेछ होइन यहाँनिर सुतिरहेको बेला चाहिँ कसो कसो अरे दाजु दिउँसो पनि दिउँसो झुलिना लागेको जस्तो हुन्छ कि त्यति बेला चाहिँ थप्पडले हेर्काएको जस्तो गर्छ जस्तो रहेछ अन्त यहाँनिर एक्लै दोक्लै चाहिँ नबसे पनि हुनेछ यहाँनिर त्यस्तो छ है डर लाग्यो लु लागौँ घरतिर ल त आजको अचानक यो बिहामा माथि बसेको है अलिकति टाइम उब्रेको चाहिँ फाइदा हामीले लिएको छौँ यहाँनिर एउटा ऐतिहासिक स्थान परिभ्रमण गरेर चाहिँ है र यही थियो आजको भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई होइन तपाईँ पनि यहाँनिर घुम्न आउन सक्नुहुनेछ एकदमै दामी रहेछ होइन ऐतिहासिक जग्गा र तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो भिडियो मन परेमा लाइक सेयर कमेन्ट अनि मेरो च्यानलमा जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु फेरि भेटौँ अर्को भिडियोमा बाई बाई